नमस्कार। कक्षा 8 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हार्दिक स्वागत छ आजको यस कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो विषयवस्तु रहेको छ सिप र श्रम कविता। यस अन्तर्गत आज हामी लयबोध गर्न सिक्छौं, उच्चारण अभ्यास गर्न सिक्छौं, त्यस्तै कठिन लाग्ने शब्दको अर्थ, केही शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग, अनि कविताको अर्थबोध, पठनबोध, प्रश्नोत्तर जस्ता क्रियाकलापहरू लिएर आज म उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूले यसबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। आउनुहोस् अब हामी यो पाठतर्फ लागौं, यस कवितातर्फ लागौं। सिप र श्रम कविता। यहाँ दुईवटा शब्दहरू छन्, सिप र श्रम। यी एक आपसमा अन्तर सम्बन्धित छन्, एक आपसमा परस्पर सम्बन्धित रहेका छन्। अब यसै सम्बन्धमा आधारित कविता, यस कवितालाई कवि क्षेत्रप्रताप अधिकारीले रचना गर्नुभएको छ। अब यस कविताका कविका सम्बन्धमा पनि केही हेरौं। क्षेत्रप्रताप अधिकारी जन्म विक्रम सम्वत 1979 चैत्र 12 तनहुँमा उनको जन्म भएको थियो। उनका थुप्रै कृतिहरू प्रकाशित भएका छन्। उनले अर्थशास्त्रमा एमए उत्तीर्ण गरेका छन्। उनका प्रशासनिक, राजनैतिक विभिन्न किसिमका अनुभवहरूका साथसाथै कविता र काव्यका क्षेत्रमा पनि उनका प्रशस्त कृतिहरू प्रकाशित भएका छन्। साहित्य क्षेत्रमा, गीति साहित्यका क्षेत्रमा पनि उनको महत्त्वपूर्ण योगदान रहिआएको छ। त्यसैले उनका केही कृतिहरू रहर लागेर, पहाडदेखि पहाडसम्म, लालीगुराँस, नफुलेका फुलहरू जस्ता कविता सङ्ग्रहहरू, गाम्बेसीका गीतहरू जस्ता गीति सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। उनका अरू पनि थुप्रै बालकथाहरू, कथाहरू, अनुदित साहित्यिक रचनाहरू पर्याप्त मात्रामा रहेका छन्। उनले नेपाली साहित्यको भण्डार मात्रै भरेका छैनन् कि नेपाली साहित्यको श्रीवृद्धिमा, नेपाली साहित्यमा नौलो आयाम, नयाँ किसिमका रचनाहरू दिएर नेपाली जनमानसमा, नेपाली पाठकहरूलाई प्रशस्त महत्त्वपूर्ण योगदान पुर्याएका छन्। उनी राष्ट्रियता, प्रकृति प्रेम, ग्रामीण समाजप्रतिको आकर्षण, युगीन व्यथितिहरूको चित्रण गर्ने महत्त्वपूर्ण कवि हुन्। त्यसैले उनका कवितामा राष्ट्रियता, स्वाधीनता, स्वाभिमान जस्ता कुराहरूका साथसाथै अनि गाउँबेसीलाई असाध्यै माया गर्ने अनि सामाजिक एउटा युगीन व्यथितिहरू, युगमा देखा परेका विकृति विसङ्गतिहरूका बारेमा सभ्य र शिष्ट तरिकाले, मर्यादित ढङ्गले त्यस व्यथितिप्रति तीखो व्यङ्ग्य बाण प्रहार गर्न, तीखा शब्दहरू प्रयोग गर्न र शालीन ढङ्गले त्यसको असहमति जनाउन पनि खप्पिस देखिन्छन्। उनका कृतिहरू हेर्दा यस्तो लाग्छ। अब उनको कविता, यो सिप र श्रम कविता चाहिँ एकचोटि पढी हेरौँ। यसको लागि हेर्नुहोस् त, यो सिप र श्रम कविता सवाई छन्द। विद्यार्थी भाइ बहिनीहरूले सुन्नुभयो होला। सवाई छन्द यो असाध्यै लोकप्रिय, नेपालीमा लोकप्रिय छन्द हो। अर्थात् यो नेपालीहरूको जनजिब्रोमा झुन्डिएको, नेपालीहरूले धेरै ढङ्गले गाउन सक्ने, धेरै तरिकाले वाचन गर्न सक्ने, लय भएको धेरै लयमा गाउन सक्ने एउटा कर्णप्रिय लोकप्रिय छन्द हो। यो कविता सवाई छन्दमा लेखिएको छ। यस छन्दमा 14 अक्षर हुन्छन्। 14 अक्षरमा प्रत्येक 4 अक्षरमा छोटो विश्राम गर्दै अन्त्यमा 2 अक्षरमा विश्राम गरेर यो कविता वाचन गर्न सकिन्छ। अर्थात् यसरी हेर्दा 4 र 2 अर्थात् 14 अक्षरको यो छन्द रहेको छ। जस्तै अब हामी यही कवितालाई नै वाचन गरेर हेरौँ। हेर्नुहोस् त, अब तपाईहरू पनि पाठ्यपुस्तक पल्टाउनुहोस् है। अब यो कवितालाई हामी वाचन गर्न सिक्छौँ। जस्तै हेर्नुहोस् त,
पारी जाँदा मनवारी देउरालीमा राख। या पारी जाँदा 4 अक्षर, मनवारी अरू 4 अक्षर, देउरालीमा अरू 4 अक्षर र राख 2 अक्षर। यसरी पारी जाँदा मनवारी देउरालीमा राख। अब यसलाई पुरै यसलाई गाएर हेरौँ। हेर्नुहोस्, पारी जाँदा मनवारी देउरालीमा राख, पाखुरामा पहराको बल बोकी राख, मर्स्याङ्दीको पहरामा कुलो खोप्नुपर्छ, टारीभरि बारीभरि सिप रोप्नुपर्छ। ल भाइ बहिनीहरू, तपाईँ पनि गाउनुहोस् त। तपाईँहरू पनि कविता असाध्यै रोचक छ, कविता गाउन पनि सजिलो छ। ल अरू कवितांशहरू या क्रमशः म पनि वाचन गर्छु, तपाईहरू पनि सँगसँगै वाचन गर्नुहोस्। हिजो तिमीले, हो 4 अक्षर भनेको थिएँ मैले। हिजो तिमीले भने जस्तै, तिमीले भने जस्तै, यहाँ 4 अक्षर, आज लाग्यो 4 अक्षर अनि 2 अक्षर। हिजो तिमीले भने जस्तै आज लाग्यो घाम, किरणहरू बटुलेर टिको लगाइदेऊ आमा, यस्तै आशिक देऊ बरु छिटो मरि गएस, तर माथि हिमालमा चुली थप्ने भएस। अब गाई हेर्नुहोस् त। हिजो तिमीले भने जस्तै आज लाग्यो घाम, किरणहरू बटुलेर टिको लगाइदेऊ आमा, यस्तो आशिक देऊ बरु छिटो मरि गएस, तर माथि हिमालमा चुली थप्ने भएस। अरू हेर्नुहोस्। ल तपाईहरू गाई हेर्नुहोस् त। यसलाई मैले तपाईहरूलाई समय दिएँ गाउनलाई। ल ठिक छ, म पनि गाउँदैछु है। पाखाभरि लालुपाते आँखाभरि छाया, नभेटिने रूप तर नमेटिने माया, माटासित यस्तो माया लाउँ एक पाली, मुटुभित्र बगाइराख मेची महाकाली। त्यस्तै हेर्नुहोस्। सपनामा सगरमाथा अँगालेर सुत, सिर्जनाका गीतहरू सङ्गालेर उठ, सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर, आफू हेर्ने आँखाहरू देश हेर्ने गर। ल भाइ बहिनीहरू, अब यो कवितालाई लयबद्ध रूपमा वाचन गर्न सक्नुहुन्छ होइन त? मैले फेरि एकचोटि सम्झाएँ भाइ बहिनीहरूलाई। यो 14 अक्षरको, प्रत्येक हरफमा 14 अक्षर छन्। 14 अक्षरमा 4 अक्षर, जस्तै यहाँ पनि सपनामा 4 अक्षर, सगरमाथा 4 अक्षर, अँगालेर 4 अक्षर अनि 2 अक्षर। सपनामा सगरमाथा अँगालेर सुत, सिर्जनाका गीतहरू सङ्गालेर उठ, सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर, आफू हेर्ने आँखाहरू देश हेर्ने गर। ल भाइ बहिनीहरूलाई अब यो कविता त सुमधुर ढङ्गले गाउन आउने नै भयो पक्कै पनि। अब यसलाई यही लयमा मात्रै गाउन सकिन्छ भन्ने किसिमको कुरा छैन। यसलाई विभिन्न लयमा गाउन सकिन्छ है। यसरी पनि गाउन सकिन्छ। सपनामा सगरमाथा अँगालेर सुत, सिर्जनाका गीतहरू सङ्गालेर उठ, सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर, आफू हेर्ने आँखाहरू देश हेर्ने गर। यसरी पनि गाउन सकिन्छ। अब हामी यस्तै गरी तपाईँहरूलाई सजिलो लाग्ने लयमा गाउन सक्नुहुन्छ। अब अर्को क्रियाकलापतिर लागौँ है। भाइ बहिनीहरूलाई उच्चारण सम्बन्धी अभ्यास अर्थात् कुनै शब्दहरू उच्चारण गर्न कठिन भएको पनि मैले महसुस गरेको छु। जस्तो यो शब्द, यो देउराली, यसलाई यसरी पनि लेख्न सकिन्छ अनि अर्को चाहिँ यसरी पनि लेख्न सकिन्छ है। देउराली, देउराली, देउराली यसरी उच्चारण गर्न सकिन्छ। देउराली, यसलाई उच्चारण गर्दा चाहिँ देउराली यसरी उच्चारण गर्नुपर्ने भयो। यसलाई चाहिँ देउराली। यतापट्टि उच्चारणको कुरा देखाइएको छ, हेर्नुहोस् त है।
देउराली। त्यस्तै अब यहाँ हेर्नुहोस् त, म आदि स आदि र या आदिङ द इ छ दि, मर्स्याङ्दी। ल हेर्नुहोस् त, यतापट्टि उच्चारण देखाइएको छ मर्स्याङ्दी। त्यस्तै गरी हो यो पनि सिर्जना, सारङ्गी, सङ्गीत। ल यसरी उच्चारण गर्न सक्नुहुन्छ। यो त भयो उच्चारण सम्बन्धी कुरा। अब हामी अर्को क्रियाकलापतिर लागौँ। अब शब्दको अर्थबोध गर्ने पालो आएको छ है। जस्तो देउराली शब्दको अर्थ के हुन सक्छ? पहाडको उकालो सिद्धिने ठाउँ, थुम्की वा भन्ज्याङ परेको ठाउँ वा डाँडो, जसलाई हामी देउराली भन्ने गर्छौँ। त्यस्तै अर्को शब्द हेर्नुहोस् त, पहरा, कडा चट्टानले बनेको भिर वा पाखो, जसलाई पहरा भनिन्छ। अब अर्को शब्द हेर्नुहोस्, मर्स्याङ्दी। मुक्तिनाथ डाँडाका पूर्वी भागबाट पैदा भई मुगलिनमा त्रिशुली नदीसँग मिसिने सप्तगण्डकी मध्येको एक प्रसिद्ध नदी मर्स्याङ्दी। अर्को हेर्नुहोस्, टारी हो, यसलाई टार पनि भन्छन् कतै कतै। टारीको अर्थ हो अग्लो ठाउँ अथवा पानी नलाग्ने खेत, कुलो नलाग्ने खेत, वर्षाको पानीमा मात्रै भर पर्नुपर्ने खेत, जसलाई टार वा टारी भन्ने गरिन्छ। अब त्यस्तै अर्को बारी। बारी भनेको खेत होइन, खेतभन्दा उचो ठाउँ, मकै भटमास आदि हुने पाखो जग्गा, जसलाई बारी भनिन्छ। अब त्यस्तै हेर्नुहोस् त, आशिक शब्दको अर्थ आशीर्वाद, आशिष पनि हुन्छ। त्यस्तै चुली। चुली शब्दको अर्थ पर्वतको चुच्चो परेर अग्लिएको शिखर, पहाडको टुप्पो वा टाकुरो, जस्तो यो भाग चुली, यसलाई हामी चुली भन्ने गर्छौँ। अब त्यस्तै अर्को हेर्नुहोस् त, सिर्जना, नयाँ निर्माण, सृष्टि, संरचना वा उत्पत्ति। त्यस्तै अर्को हेर्नुहोस्, सारङ्गी हो। भाइ बहिनीहरूले सारङ्गी देख्नु भएको छ नि, होइन? कस्तो मिठो धुन आउँछ नि। तारमा रेटेर बजाइने गिटार जस्तो सानो नेपाली बाजा, जसलाई सारङ्गी भन्ने गरिन्छ। सङ्गीत, विशेष लय, ताल र वाद्यवादनका साथ गाइने गीत। अब हामी शब्दको अर्थ पनि बुझ्यौँ, केही उच्चारण गर्नु पनि सिक्यौँ। अब कविता त्यति बेला मात्रै आनन्द लाग्ने हुन्छ कविता पढ्न जब अर्थ बुझिन्छ। अर्थात् कविताको अर्थबोध महत्त्वपूर्ण कुरा हो। अर्थ नबुझिकन यसको महत्त्व बुझ्न सकिँदैन। त्यस्तै गरी अर्थ कवितामा छोटोमा धेरै कुराहरू भनिएको हुन्छ, अथवा कविताका कथनहरू सूत्रात्मक हुन्छन्। सूत्रात्मक ढङ्गमा छोटोबाट धेरै बन्ने र प्रतीकात्मक शब्दहरू हुन्छन्, जसले विशेष अर्थ वहन गरेको हुन्छ, विशेष अर्थ बोकेको हुन्छ। ती कुराहरू बुझेपछि मात्रै कविताको अर्थ बुझ्न सकिन्छ। त्यसैले कविताको अर्थबोध गर्नु पनि महत्त्वपूर्ण कुरा हो, अथवा कवितामा भन्न खोजिएको आशय, भाव बुझ्ने कुरालाई नै अर्थबोध भनिएको हो। ल हेर्नुहोस् त, अब पारी जाँदा मनवारी देउरालीमा राख, पाखुरामा पहराको बल बोकिराख, मर्स्याङ्दीको पहरामा कुलो खोप्नु पर्छ, टारी भरी बारी भरी सिप रोप्नु पर्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, कस्तो राम्रो भावमा लेखिएको छ यो कविता। पारी जाँदा मनवारी अर्थात् हामी नेपालीहरू देश विदेश जहाँसुकै जाँदा, पारी जाँदा, देश आफ्नो देशको सिमाना काटेर जाँदा मनवारी हुन्छ, आफ्नो डाँडापाखामा हुन्छ, देउरालीमा हुन्छ, अर्थात् त्यहाँ राख्नुपर्छ भन्ने कविले सल्लाह दिएका छन्। अर्थात् तिमी जहाँ जहाँ गए पनि
या नेपालीलाई भनेको तिमी जहाँ जहाँ गए पनि आफ्नै पाखा पखेरामा रमाउनुपर्छ, आफ्नो मातृभूमिलाई बिर्सनुहुन्न, आफ्नो माटोलाई बिर्सनुहुन्न है भन्ने कविको आशय हो। त्यस्तै हेर्नुहोस् त, पाखुरामा पहराको बल बोकिराख। अब नेपाल पहाड पर्वतबाट बनेको छ, अब त्यसलाई सिँगार्नुपर्छ, त्यसका लागि हाम्रो पाखुराको बल आवश्यक छ। अनि मर्स्याङ्दी जस्ता नदीहरू नेपालमा 6000 भन्दा बढी नदी नालाहरू छन्, ती बगेर त्यसै खेर गइरहेका छन्। तिनलाई कुलो बनाएर सिँचाइ गर्नुपर्छ अनि हाम्रा टार बारी खेत सबै हराभरा बनाउनुपर्छ भन्ने कविको आशय छ। अब बुझ्नुभयो होला तपाईहरू पनि, हेर्नुहोस् यहाँ, ल यसलाई पनि अझ हेर्नुहोस्, हेर्नुहोस् त, ल पढ्नुहोस् त सँगसँगै। हामी नेपालीहरू कामको सिलसिलामा देश विदेश जहाँ गए पनि मन भने आफ्नै पाखा पखेरा देउराली भन्ज्याङमा राख्नुपर्छ। आफ्नै पाखुराको सिप र श्रम आफ्नै देश गाउँ बेसीको विकासमा लगाउनुपर्छ। मर्स्याङ्दी जस्ता नदीको पानी पहरा खोपेर कुलो बनाई टारी खेत बारीमा सिँचाइ गरेर हराभरा बनाउनुपर्छ। बुझिहाल्नुभयो होइन त? ल हेर्नुहोस् त, यति धेरै कुरालाई कविले यति महत्त्वपूर्ण बारी सिप रोप्नुपर्छ। सिप भनेको हाम्रो शक्ति सामर्थ्यलाई चाहिँ यहाँ प्रयोग गरिएको छ। ल हेर्नुहोस्, अब त्यस्तै गरी अरू कविताकारहरूको पनि अर्थ यसै गरी बुझौँ। हेर्नुहोस् त, हिजो तिमीले भने जस्तै आज लाग्यो घाम, किरणहरू बटुलेर टिको लगाइदेऊ आमा, यस्तो आशिक देऊ बरु छिटो मरि गएस, तर माथि हिमालयमा चुली थप्ने भएस। हेर्नुहोस् त, हिजो तिमीले भने जस्तै आज लाग्यो घाम। हिजो नेपाल राणा शासनमा थियो, पञ्चायती शासनमा थियो, एकतन्त्री जानीय शासनमा थियो, हुकुमी शासनमा थियो, अप्रजातान्त्रिक शैलीमा थियो। नेपालमा लिखित कानुन संविधान जस्ता कुराहरू परेका कुरा थिए। तिमीले तैपनि आफ्नो नेपाललाई प्रजातान्त्रिक मुलुक बनाउने, एउटा प्रजातन्त्रको क्षेत्रमा अग्रणी भएको देख्ने जुन सपना देखेका थियौ त्यो आज पुरा भएको छ, अर्थात् आज घाम लागेको छ। यी कुराहरूलाई कविले हिजो तिमीले भने जस्तै आज लाग्यो घाम, के भनेको हिजो तिमीले भने जस्तै हो? प्रजातान्त्रिक मुलुक, मानव अधिकार स्थापना भएको, न्याय क्षेत्रमा महत्त्वपूर्ण योगदान दिन सक्ने एउटा अग्रणी प्रजातन्त्रको अग्रणी राष्ट्र, सामाजिक न्याय भएको, शोषण रहित समाज भएको, समाजको जुन कल्पना गरेका थियौ आज त्यो कुरा प्राप्त भएको छ भन्ने कुराहरू यहाँ, ती कुरा भन्नलाई कविले हिजो तिमीले भने जस्तै आज लाग्यो घाम। त्यस्तै किरणहरू बटुलेर टिको लगाइदेऊ आमा, आमासँग आशिक माया छ। के भनेर आशिक? म मर्नुभन्दा पहिला, मानिसको आयु छोटो छ, तर यो छोटो आयुमा अवधिमा पनि मर्नुभन्दा अगाडि हिमालमा चुली थप्ने गरी, अर्थात् आफ्नो देशको इज्जत र प्रतिष्ठामा अभिवृद्धि हुने गरी काम गर्नुपर्छ भन्ने कुरा कविले उल्लेख गरेका छन्। ल हेर्नुहोस्, अब हिजो देशमा निरङ्कुश तानाशाही शासक थिए, शासन प्रणाली पनि त्यस्तै थियो। देशमा प्रजातन्त्र, कानुनी राज्य, मानवाधिकार स्थापना गर्ने सपना नेपालीहरूका हिजैका हुन्। त्यो सपना पुरा भएको छ। यसलाई कविले न्यानो घाम लागेको सङ्केत गरेर उल्लेख गरेका छन्। गलत काम गरेर लामो समय बाँच्नुभन्दा आफू छिटै मरियोस् तर बाँचुन्जेल देशको गौरव उच्च पार्ने सिप, शक्ति र सामर्थ्य प्राप्त होस् भन्ने आशिक पनि कविले नेपाल आमासँग मागेका छन्। अब तपाईँहरूले अर्थबोध गर्नुभयो। अब त्यस्तै अरू बाँकी कविताकारहरूको अर्थ हेर्नुहोस् त। पाखाभरि लालुपाते आँखाभरि छाया, नभेटिने रूप तर नमेटिने माया, माटासित यस्तो माया लाउँ एकपाली, मुटुभित्र बगाइराख मेची महाकाली। ल हेर्नुहोस् त, कस्तो राम्रो, माटासित यस्तो माया लाउँ एकपाली, मुटुभित्र बगाइराख मेची महाकाली। मेची महाकालीलाई बिर्सन नहुने,
नेपाल र नेपाली जहाँ भए पनि आफ्नो मुलुकलाई, आफ्नो मुलुकको राष्ट्रियता, स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानलाई जोगाइराख्नुपर्ने कुरा कविले उल्लेख गरेका छन्। ल हेर्नुहोस्, अब नेपाल प्राकृतिक स्रोत सम्पदाले सजिएको छ। पाखाभरि लालुपाते जस्ता फुलहरू फुलेर रमणीय शोभा दिएका छन्। त्यसलाई प्रत्येक नेपालीले आँखाभरि सजाएर राख्नुपर्छ भनेका छन्। अन्त जहाँसुकै गए पनि यस्तो रमणीय शोभा भेटिँदैन। नेपालप्रतिको माया अगाध छ, जुन कसैले मेटेर मेटिँदैन। मेचीदेखि महाकालीसम्मको भूभाग हाम्रै हो। त्यसैले आफ्नो देशप्रतिको प्रेम मुटुमा सजाएर राख्नुपर्छ, आफ्नो माटोसित माया लाउनुपर्छ। यस्ता गहन भावहरू कविले सरल तरिकाले प्रस्तुत गरेका छन्। अब अर्को हेर्नुहोस्, सपनामा सगरमाथा अँगालेर सुत, सिर्जनाका गीतहरू सङ्गालेर उठ, सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर, आफू हेर्ने आँखाहरू देश हेर्ने गर। यहाँ पनि कस्तो गम्भीर गहन भाव प्रस्तुत भएको छ। आफू हेर्ने आँखाहरू देश हेर्ने गर। आज मान्छे आफ्नो स्वार्थमा, स्वार्थका कार्यहरूमा, भ्रष्टाचारमा लिप्त भएको छ, स्वार्थीपन देखाएको छ। ती आँखाहरू आफूलाई होइन, आफ्नो देशलाई हेर्ने गर। कस्तो गहन भाव कविको। हेर्नुहोस् एकचोटि, हामी नेपालीहरूले सगरमाथा जत्तिकै उच्च हुने उन्नति प्रगतिका सपनाहरू देख्नुपर्छ, अर्थात् आफ्नो लक्ष्य राख्नुपर्छ। यहाँ सपना देख्नुको अर्थ सपना त्यो सपना होइन जुन सुत्दाखेरि देखिन्छ, निदाउँदा देखिन्छ, त्यो सपना होइन। सपना त्यो जसले राति सुत्न दिँदैन। अर्थात् जीवनमा महान लक्ष्य राख्नुपर्छ, महान कुरा देख्नुपर्छ, महान सपना लिनुपर्छ। अनि त्यही सपनालाई पुरा गर्नको लागि हामी सगरमाथा जस्तै दृढ निश्चित भएर अटल भएर रहन सक्नुपर्छ भन्ने भाव कविले अभिव्यक्त गरेका छन्। त्यस्तै गरी सृजनात्मक कामले मानिसलाई प्रतिष्ठित र अमर बनाउँछ। त्यसैले हामीले परम्परागत सोच, शैली र ढाँचामा परिवर्तन ल्याउनुपर्छ। यस कुरालाई हाम्रो मौलिक वाद्य साधन सारङ्गीको कर्णप्रिय सङ्गीतबाट देश बिउजाउने काम गर्नुपर्छ। आफ्नो स्वार्थलाई त्यागेर राष्ट्रियता, स्वतन्त्रता र स्वाभिमानका लागि मरि मेटेर काम गर्नुपर्छ। अब आफूलाई हेर्ने आँखा देशतिर हेर्ने, देश हेर्नतिर लगाउनुपर्छ भन्ने कविको आशय यी हरफहरूमा अभिव्यक्त भएको छ। भाइ बहिनीहरू, कविता देख्दा सरल लाग्थ्यो, तर कविताका भावहरू अति नै गम्भीर, अति नै उच्च, अति नै मर्मस्पर्शी र अत्यन्त मननीय देखिन्छन्। त्यसैले यो कविता मलाई त निकै मिठो लाग्यो। भाइ बहिनीहरूलाई कस्तो लागेको छ? पक्कै भाइ बहिनीहरूले यी कविताहरूलाई पढ्नुभयो, आस्वादन गर्नुभयो र बुझ्नु पनि भयो। अब यसलाई म एउटा मूल्याङ्कनका लागि यी तलका कविताका हरफहरूका माध्यमबाट केही प्रश्नहरू राख्न गइरहेको छु। यी कविताका हरफहरू सबैभन्दा पहिला पढ्नुहोस् र यसबाट सोधिएका प्रश्नको पनि जवाफ दिनको लागि तयार रहनुहोस् है त। ल हेर्नुहोस् त, कविताका हरफहरू यस्ता छन्। सपनामा सगरमाथा अँगालेर सुत, सिर्जनाका गीतहरू सङ्गालेर उठ, सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर, आफू हेर्ने आँखाहरू देश हेर्ने गर। ल अहिले भर्खरै हामीले यसको अर्थ पनि बुझ्यौँ। अब यसमा केही प्रश्नहरू छन् है। ल यी प्रश्नको जवाब खोज्नुहोस् त। सपनामा के अँगालेर सुत्नुपर्छ? मानिसले के सँगालेर उठ्नुपर्छ? सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर भन्नुको तात्पर्य के हो? आफू हेर्ने आँखाहरूले अब के हेर्नुपर्छ? सिर्जना र सारङ्गी शब्दको अर्थ लेख्नुहोस्। पक्कै पनि यी प्रश्नको जवाब तपाईँहरूलाई सजिलै लाग्यो होला। ल सोच्नुहोस् त यी जवाबहरू के होला? ल हामी अब यी प्रश्नहरूको जवाब दिनतिर लाग्छौँ। सपनामा के अँगालेर सुत्नुपर्छ? कवितामा के भनिएको छ? हो भाइ बहिनीहरूले ठिक भन्नुभयो। सपनामा सगरमाथा अँगालेर सुत्नुपर्छ, अर्थात् उच्च विचारको सपना लिनुपर्छ। सपना नकारात्मक होइन, सपना सकारात्मक लिनुपर्छ। सपना महान लिनुपर्छ अनि सपना असल हुने काममा लिनुपर्छ। सपना उन्नति प्रगतिका हुनुपर्छ भन्ने कुरा
राखिएको छ, होइन त? अब त्यस्तै हेर्नुहोस् त, अर्को मानिसले के सँगालेर उठ्नुपर्छ? कवितामा सजिलै भनिहाल्नुभयो, मानिसले सिर्जनाका गीतहरू सँगालेर उठ्नुपर्छ। ल भाइ बहिनीहरू, अर्को तेस्रो प्रश्न छ, सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर भन्नुको तात्पर्य के हो? हिजोका परम्परागत सोचहरू विचारहरूलाई नयाँ नयाँ रूप देऊ, नयाँ नयाँ सृजना देऊ, मान्छे नवीनतामा बाँच्छ, नयाँ सृजनामा बाँच्छ, पुराना कुराहरूको अतीतको स्मरण गरेर मात्रै अबको यात्रा सुनिश्चित हुँदैन। त्यसैले अबको गन्तव्यमा पुग्नको लागि आफ्ना स्वर र सङ्गीतहरू बदलिए जस्तै, अर्थात् आफ्ना सोचहरू बदल्नुपर्छ, परम्परागत ढाँचाबाट माथि उठ्नुपर्छ। अब यसलाई छोटोमा कसरी लेख्ने हेर्नुहोस् त, परम्परागत काम नलाग्ने कुराहरूलाई त्यागेर नयाँ सोच र सिर्जनाको विकास गर्नुपर्छ भनिएको हो नि, होइन त? अब त्यस्तै अर्को चौथो प्रश्न र पाँचौँ प्रश्न, आफू हेर्ने आँखाले अब के हेर्नुपर्छ? आफू हेर्ने भन्नुको अर्थ यहाँ के हो? आफ्नोपन, आफूलाई, आफ्नो स्वार्थीपनलाई, आफू म मात्र खाउँ, म मात्र लाउँ भन्ने कुरालाई होइन। अब त्यो कुरालाई कहाँ लैजानुपर्छ? ती आँखाहरूलाई कता परिवर्तन गर्नुपर्छ? ती नकारात्मक सोच हुन्, आफू मात्र खाउँ भन्ने, आफू मात्रै लाउँ भन्ने, आफू मात्रै बाँचौँ भन्ने, आफू मात्रै हाँसौँ भन्ने, आफू मात्रै नाचौँ भन्ने ती सोचहरू स्वार्थी सोचहरू हुन्। त्यसैले अब यसलाई आफ्नो देशतिर हेर्नुपर्छ। हेर्नुहोस् त, यसलाई छोटकरीमा कसरी भन्ने? आफू हेर्ने आँखाहरूले अब देश हेर्नुपर्छ। सिर्जना र सारङ्गी शब्दको अर्थ लेख्नुहोस्। यो त सजिलै लाग्यो त मलाई, होइन? सिर्जनाको अर्थ रचना, नयाँ कुराको निर्माण। सारङ्गी अघि पनि भनिएको थियो, के अरे? सारङ्गी नेपालको मौलिक वाद्य साधन, तारहरू रेटेर बजाइने एक किसिमको सङ्गीतको साधन, त्यसलाई सारङ्गी। ल अब अर्को क्रियाकलापतिर लाग्दैछौँ हामी है। तलका शब्दहरूको पर्यायवाची शब्द लेख्नुहोस्। हेर्नुहोस् त, मैले सरल सजिला शब्दहरू राखेको छु, तपाईँहरूलाई आउँछ। ल आँखाको आँखाको लोचन, नयन, नेत्र, इक्षु, चक्षु, रक्षिणी आदि हामी पर्यायवाची शब्द लेख्न सक्छौँ। ल हेर्नुहोस्, त्यस्तै गरी माया, प्रेम, स्नेह, सद्भाव आदि, ममता, आशिक, आशिष, आशीर्वाद, किरण, प्रकाश, रश्मि, ज्योति। ल अब त्यस्तै गरी यहाँ अलिकति हामी स्मरण गर्दैछौँ उल्टो अर्थ आउने शब्दको बारेमा। यसलाई जोडा मिलाउने काम हामी गरिरहेछौँ। हेर्नुहोस् त, यसलाई जोडा मिलाउनुहोस् त, कसँग कको खसँग, अर्थात् वारी कुनसँग? सपना, माया, घाम। ल मिलाइहाल्नुहोस् त, तपाईँहरूले ठिक भन्दै हुनुहुन्छ है। ल वारीको पारी, सपनाको विपना, मायाको घृणा, घामको छाया। ठिक छ। अब अर्को क्रियाकलापतिर लागौँ। वाक्यमा प्रयोग गर्ने भाइ बहिनीहरू अघि भन्दै हुनुहुन्थ्यो है। ल अब देउराली शब्दलाई कसरी वाक्य बनाउने? अर्थ लाग्ने गरी यसका अनगिन्ती वाक्यहरू बन्न सक्छन्। नमुनाको लागि हेर्नुहोस् त, देउरालीको पिपलको रुखमा चौतारी बनाइएको छ। त्यस्तै गरी सिप, तपाईँहरूले पनि बनाउनु भयो सिप शब्दको वाक्य। ल हेर्नुहोस् है, मैले पनि बनाएको छु। नेपालीहरूले आफ्नो सिप र श्रमलाई नेपालकै माटोमा प्रयोग गर्नुपर्छ। पाखुरा, महिलाहरू पनि पुरुष तर पाखुरा बजार्न सक्छन्। पाखुरा बजार्नु, परिश्रम गर्नु। ल हेर्नुहोस्, अब मुटु शब्दलाई वाक्य बनाउनुहोस् त, मुटु शब्द राखेर। ल मैले बनाएको वाक्य नै हेर्नुहोस् है। मुटुभित्र देश दुख्नुपर्छ, अनि मात्र देशभक्ति जागृत हुन्छ। सिर्जना, नयाँ नयाँ सिप सिर्जनाले नेपालका बाँझा खेतबारीलाई हराभरा बनाउनु पर्छ। सारङ्गी, सारङ्गी नेपालको मौलिक सङ्गीतको साधन। ल यसरी हामी वाक्य बनाउन पनि सक्छौँ। अब अर्को क्रियाकलापतिर लागौँ है भाइ बहिनीहरू। अब हामीसँग समय पनि धेरै छैन, त्यसैले अब केही प्रश्नहरू प्रश्नोत्तर गर्न पनि सिक्नुपर्छ। संक्षिप्त प्रश्न, यो चाहिँ एक वाक्यमा जवाफ दिने भन्दा अलि लामो जवाफ हुन्छ यसको। हेर्नुहोस् त, कवितामा टारीभरि र बारीभरि सिप रोप्न किन भनिएको हो? किन भनिएको होला? सोच्नुहोस् त। तपाईँहरूले सोचेको ठिक छ। नेपालका टारी, खेत, पाखा, बारी
अझै बाँझै छन्। तिनमा खनजोत गरेर श्रम र सिपको प्रयोग गरेर बाली बिरुवा लह लह बनाउनुपर्छ, खेतबारी टारी फाँट हराभरा पार्नुपर्छ, अनि मात्रै हामी नेपाली आत्मनिर्भर बन्न सक्छौँ। आत्मनिर्भर हुनका लागि टारीभरि र बारीभरि सिप रोप्नुपर्छ भनिएको होइन त? ल अब त्यस्तै अर्को प्रश्न हेर्नुहोस् है। कविताको दोस्रो श्लोकमा मर्नुभन्दा अघि के गर्नुपर्छ भनिएको छ? सम्झिनुहोस् त। हो, मानिसको आयु छोटो छ, तसर्थ बाँचुन्जेल आफ्नो देश नेपालको इज्जत मान प्रतिष्ठा बढ्ने, गौरव बढ्ने काम गर्नुपर्छ। मर्नुभन्दा अगाडि सगरमाथाले इज्जतको चुली थपे जस्तै हामी नेपालीहरूले पनि गौरव बढाउने काम गरेर नेपालको शिर उच्चो हुने काम गर्नुपर्छ, नेपालको गौरव प्रतिस्थापित गर्नुपर्छ भन्ने किसिमको मान्यता कविताको दोस्रो श्लोकमा भनिएको छ होइन त भाइ बहिनीहरू? अब त्यस्तै अब अर्को एउटा प्रश्न है। हामीले हाम्रो सिप र श्रमलाई किन देशका लागि खर्चिनुपर्छ भनिएको छ? ठिक छ। ल, नेपाल प्राकृतिक सौन्दर्यमा भरिपूर्ण छ, सांस्कृतिक विविधताले भरिएको छ, कृषियोग्य भूमिहरू पनि प्रशस्तै मात्रामा छन्, नेपालीहरूको श्रम गर्ने शक्ति र सामर्थ्य पनि प्रचुर छ, तर प्राविधिक स्रोत साधनमा कमी छ। पौरखी हातहरू आज विदेशिन थालेका छन्। परिणामस्वरूप नेपालका खेतबारीहरू टारी फाँटहरू बाँझिन थालेका छन्। त्यसैले हामीले आफ्नो देशलाई आत्मनिर्भर बनाउन, हराभरा बनाउन हाम्रो सिप र श्रमको आवश्यकता छ। त्यो आफ्नै देशका लागि खर्चिनुपर्छ, विदेशीका लागि होइन, अनि मात्र आफ्नो देश राम्रो बन्न सक्छ। त्यसैले हाम्रो सिप र श्रमलाई देशका लागि नै खर्चिनुपर्छ भनेर कविले यहाँ जोड दिएका छन्। हेर्नुहोस् त, सिप र श्रम कविताको मुख्य भाव के हो? यो कविताको आशय के होला? तपाईँहरूले बुझिसक्नु भएको छ यसको त है। क्षेत्रप्रताप अधिकारीले लेखेको यो कवितामा देश प्रेमको भावना अभिव्यक्त भएको छ। हाम्रो देश नेपाल सांस्कृतिक र प्राकृतिक रूपमा समृद्ध भए तापनि भौतिक रूपमा सम्पन्न हुन सकिरहेको छैन। त्यसैले नेपालीहरूले आफ्नो देशलाई आत्मनिर्भर बनाउन, सम्पन्न र हराभरा बनाउन अनि आफ्नो सिप र श्रमलाई प्रयोगमा ल्याउनुपर्छ। अबका पुस्ताले पुराना कुराहरूतिर अल्झिएर होइन, विभिन्न किसिमका काम गर्ने तौर तरिकाहरूमा नयाँ नयाँ सृजनात्मक काम गरेर, नयाँ नयाँ ढङ्गले काम गरेर देशको शिर उच्चो हुने काम गर्नुपर्छ। बाँचुन्जेल आफ्नो देश नेपालको इज्जत मान प्रतिष्ठा बढ्ने, गौरव बढ्ने काम गर्नुपर्छ। मर्नुभन्दा अगाडि सगरमाथाले इज्जतको चुली थपे जस्तै गौरव बढाउने काम गरेर नेपाल र नेपालीको शिर उच्चो हुने काम गर्नुपर्छ भन्ने कुरा चाहिँ यो कविताको मुख्य भाव हो होइन त भाइ बहिनीहरू? ल, भाइ बहिनीहरूले बडो सौहार्दतापूर्ण ढङ्गले आजको कक्षामा सहभागी हुनुभयो। म विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।